नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकबिन, वैदिक धर्म संस्कृति संरक्षण गर्ने उद्देश्यले 2050 सालमा स्थापना भएको तनहुँको देवघाटमा रहेको महेश संस्कृत गुरुकुलले नेपालको संस्कृत शिक्षा प्रणालीलाई विशेष उचाइमा पुर्याएको छ। आज हामी तनहुँमा रहेको महेश संस्कृत गुरुकुलबारे तपाईलाई जानकारी गराउँछौँ। बिहान सबेरैदेखि कक्षा 6 देखिका छात्रहरू संस्कृत भाषाको मन्त्र उच्चारणसहित नित्य कर्ममा तल्लीन हुन्छन्। तनहुँको पवित्र तीर्थस्थल देवघाट धाममा रहेको महेश सन्यास आश्रम एवं महेश संस्कृत गुरुकुलका छात्रहरू शिक्षासँगै योग र साधनामा लीन भएको देख्दा जो सुकैलाई अचम्म लाग्न सक्छ। विज्ञान र प्रविधिको यो युगमा अझै पनि पूजापाठ र धर्म कर्ममा लागेर के हुन्छ भन्ने जमातलाई यो गुरुकुलले प्रष्ट जवाफ दिएको छ कि संस्कृत शिक्षामा पाइने विविधता कति वैज्ञानिक छ भनेर। सबै धर्मले पछ्याउने आफ्नै शैक्षिक संस्कार र शैलीका विविध महत्त्व छन्। तीमध्ये हिन्दू धर्मको यो एक उदाहरण हो। विभिन्न प्रकारका शिक्षण सिकाइलाई समावेश गर्दै जाने क्रममा यसपालि हामी यहाँ आइपुगेका छौँ। तनहुँको पवित्र त्रिवेणी धाम देवघाट धाममा रहेको यो महेश सन्यास आश्रम वैदिक सनातन धर्म र संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले सन्त शिरोमणि श्री 1008 डाक्टर स्वामी रामानन्द गिरी महाराजले 2050 सालमा स्थापना गर्नुभएको हो। महेश सन्यास आश्रम एवं महेश संस्कृत गुरुकुलले गुरुकुलीय शिक्षा प्रणालीको ऐतिहासिक जग बसालेको पाइन्छ। यहाँ कक्षा 6 देखि आचार्य तहसम्म सम्पूर्ण औपचारिक शिक्षा निशुल्क आवासीय सुविधासहित प्रदान गरिन्छ। यो हाम्रो संस्था 2050 सालमा ब्रह्मलीन पूज्य गुरुवर श्री 1008 डाक्टर स्वामी रामानन्द गिरिजी महाराजले संस्कृत शिक्षा नेपालमै बौद्धिक प्राज्ञिक र उच्चतम शिक्षाको रूपमा उपलब्ध होस् र नेपालको शिक्षा नीतिमा संस्कृतको उपस्थिति अलिक कम भइरहेको अवस्थामा संस्कृत शिक्षा नेपालको आदिकालदेखि ऋषिमुनिको सभ्यता संस्कृति र नेपालको इतिहासको सम्भाग भएको हुनाले यसलाई बेसरी प्रवर्धन गर्न सकियोस् भन्ने मनमा इच्छा राखेर सुरु गर्नुभएको संस्था हो। र सुरुमा 2 रुपैयाँ जमिन किनेर 8 सानो विद्यार्थी मात्रै मैले विद्वान बनाउन पाएँ भने पनि मेरो एउटा चाहिँ देशप्रतिको ऋण तिरिन्थ्यो, समाजप्रतिको ऋण तिरिन्थ्यो भन्ने मनसायले सुरु गर्नुभएको संस्था आज सबै श्रद्धालु दाताहरूको सहयोगीहरूको सहयोगको आधारमा आज आचार्य तहसम्म एक मात्र निजी शैक्षिक गुठीद्वारा सञ्चालित आचार्य तहसम्म पढाइने गुरुकुलको रूपमा नेपालभरिमै नमुना गुरुकुलको रूपमा सञ्चालित छ। र आज लगभग 200-250 विद्यार्थीहरू आवासीय रूपमा यहीँ अध्यापनरत हुनुहुन्छ र अरू साधु सन्त अतिथि लगायत अरू विभिन्न व्यक्तिहरू आवागमन गर्ने पाहुनाहरूलाई पनि स्वागत गर्छ गुरुकुलले। र निरन्तर आएको एउटा भरोसा नभएको हुनाले निरन्तर यो चाहिँ बर्खे खेती जस्तो निरन्तर चाहिँ सहयोगमा निर्भर रहनुपर्ने अवस्था छ। तर त्यो एउटा चुनौती सँगसँगै एउटा मिठास पनि छ। किन भन्दा यदि उत्कृष्ट काम गरेर समाजलाई दिन सकिएन भने समाजबाट सहयोग आउँदैन र भोलिपल्टै बन्द हुनुपर्ने अवस्था हुन्छ। त्यसले के गर्छ भन्दा अन्यत्र स्थायी शिक्षक अथवा स्थायी दरबन्दी लिएर बसेका व्यक्तिहरूमा भन्दा हाम्रा यहाँका अध्यापक र गुरुहरूमा निरन्तर एउटा केही गरेर मैले आजभन्दा भोलि केही नयाँ दिनुपर्छ, भोलिभन्दा पर्सि मैले केही अनौठो दिनुपर्छ ताकि सबैको ध्यान हामीप्रति आकर्षित भइरहोस् भन्ने एउटा चुनौती सहितको अवसर प्राप्त छ र त्यही नै गुरुकुल शिक्षाको एउटा विशेषता हो जस्तो लाग्छ। संस्कृत पूर्वीय दर्शनको मुख्य भाषा हो। संस्कृतलाई धर्मसँग मात्र जोडेर हेरिने र यसको बहुउपयोगितालाई नहेरिएकाले संस्कृत भाषा ओझेलमा परेको छ। नेपालमा संस्कृत शिक्षाको सम्वर्धन र प्रवर्धनका लागि भने थुप्रै विभिन्न संस्कृत विद्यालयहरू सञ्चालन भएका छन्। तर परम्परागत शिक्षामा पनि नवीनताको प्रयोगले आज महेश संस्कृत गुरुकुल देशकै नमुना गुरुकुल बनेको छ।
गुरुकुलको विस्तार भनेको के हो भने गुरुकुल चाहिँ सम्पूर्ण जीवन पढाइने ठाउँ हो। एक वाक्यमा भन्दा हजुरहरूले सुन्नुभएको हुन्छ, गुरुकुल अर्को शब्दमा भन्यो भने 64 कला पढाइ हुने ठाउँ हो। यहाँ बस्ने गुरु र शिष्यको निरन्तर सम्बन्ध हुन्छ। गुरु र शिष्यको निरन्तर सान्निध्यमा राखेर अनि प्रशिक्षण गरेर अनि फेरि समाजलाई पठाइदिने यो प्रारम्भिक चरणकै काम हो। यो अहिले चलिरहेको छ भने अब प्रारम्भिक अवस्थामा हामीले आधारभूत तह सञ्चालन गरेका थियौँ। बिस्तारै हामी हाम्रा आधारभूत तह पुरा गरेका छात्रहरूलाई बाहिर किन पठाउने, यहीँ प्रशिक्षण गरौँ भन्ने सन्दर्भले गर्दा, अध्ययन गरौँ भन्ने सन्दर्भले गर्दाखेरि हामीले उच्च तहको अध्यापन पनि सुरु गऱ्यौँ र अहिले कक्षा 6 देखि आचार्यसम्म मास्टर लेभलसम्म यहीँ रहेर एउटा विद्यार्थीले पढ्न पाउँछ। 12 वर्षको कोर्स हो, यहाँ पढ्न पाउँछ भने अहिले विगतको वर्षदेखि चाहिँ गत वर्षदेखि चाहिँ हामीले फेरि यहाँबाट मास्टर गरिसकेपछि पनि हाम्रा छात्रहरू बाहिर जाने हुनुभयो। बाहिर जाने भइसकेपछि के भयो भने उहाँहरूलाई अझै उहाँको अध्ययन त पुरा भएको छैन, तर अब पिएचडी गर्नु पर्यो, केही अनुसन्धान गर्नु पर्यो भने त कहीँ गएर थोरै इन्कम गर्नुपर्ने भयो। उहाँ त यहाँ निःशुल्क पढ्नुभयो। अनि त्यो सोचेर अहिले संस्थाले के गरिरहेको छ भने अब विद्यावारिधीसम्मको अध्ययन गर्न चाहने विद्यार्थी यहाँ रहनुभयो भने उहाँको विद्यावारिधीको खर्च समेत संस्थाले वहन गर्ने गरी पूर्ण शिक्षा दिएर समाजलाई पठाउने र हाम्रो परम्परा र हाम्रो वैदिक वाङ्मयका चाहिँ अमूल्य चिजहरू हाम्रा जीवनका लागि उपयोगी हुने जीवनोपयोगी ती कुराहरू चाहिँ समाजमा कसरी प्रसार गर्न सकिन्छ भन्ने कुरामा अब यतातर्फ यसले सोचिरहेको छ। करिब 300 छात्रहरू अध्ययन गरिरहेको गुरुकुलमा साधु सन्त र आचार्यहरू गरी 325 जनाको परिवार रहेको छ, जहाँ आचार्यहरूको सानिध्यमा योगाभ्यास एवं प्रार्थनाबाट आध्यात्मिक जीवनशैलीको महत्त्व बुझाइन्छ। 3 4 1 2 3 4 1 2 3 4 यहाँ वेद, व्याकरण, दर्शनका साथै ज्योतिष, वास्तुशास्त्र, कर्मकाण्ड, कृषि, कम्प्युटर जस्ता प्राविधिक विषयको प्रशिक्षण गराइन्छ। त्यति मात्र नभई अङ्ग्रेजी भाषाको समेत गुरुकुलमा अध्यापन गराइन्छ भने सङ्गीत, खेलकुद, व्यायाम आदिको विशेष अभ्यास गराइन्छ। गुरुकुलमा करिब 20,000 भन्दा बढी पुस्तक रहेको बृहत पुस्तकालय पनि छ। खेलकुद र योग अभ्यासका लागि विशाल मैदान पनि रहेको छ। सबै कोणले उपयुक्त व्यवस्थापनका कारण गुरुकुल देशकै नमुना गुरुकुल बन्यो। गुरुकुलीय मर्यादा अनुरूप अध्ययन अध्यापन गराइने गुरुकुलले उत्कृष्ट नतिजा समेत हात पार्दै आएको छ। छात्रहरू अत्यन्त मेहनत र लगावका साथ अध्ययन गरिरहेका छन्। यहाँ चाहिँ अब संस्कृत पढाइ हुन्छ। एउटा त हाम्रो परम्परा, संस्कृत पढ्ने परम्परा हाम्रो यो जुन सन्ध्या गर्ने, बिहान स्नान गर्ने यो परम्परा भयो। त्यो परम्पराको संरक्षण गर्नको निमित्त अनि संस्कृत पढ्ने इच्छा पनि भएकोले चाहिँ आएको। यहाँ चाहिँ जसरी हामी बाहिर चाहिँ एकदम खुल्ला हुन्छौँ, कुनै मान्छे बाँधिएन भने चाहिँ त्यो धेरै फैलिँदो रहेछ। अनि यहाँ आइसकेपछि हामी धेरै ठाउँबाट बाँधिन्छौँ पनि र हामी कतै बाहिर जान पनि पाउँदैनौँ। यहाँको आहार विहारले पनि हामीहरूलाई स्वच्छ बनाइदिन्छ। यसै गरी यहाँको वातावरण चाहिँ एकदम स्वच्छ छ। गुरुदेवहरूले पनि हामीहरूलाई बिहानदेखि बेलुकासम्म हामीलाई गार्ड गरिराख्नुहुन्छ, हामीहरूलाई यताउताबाट कन्ट्रोल गरिराख्नुहुन्छ। सबैतिरबाट हामी सुरक्षित नै छौँ। गुरुकुलमा अध्ययनरत छात्रहरूले एसएलसी, एसई जस्ता राष्ट्रिय स्तरका परीक्षामा विशिष्ट एवं अति विशिष्ट श्रेणी हासिल गरेका छन्। 2056 सालदेखि प्रारम्भ गरिएको विद्यापीठ तहमा पनि विश्वविद्यालय भरकै सर्वोत्कृष्ट स्थान प्राप्त गरिरहेका छन्। यस गुरुकुलमा पाठ्यक्रममा आधारित शिक्षा मात्र नभई सन्त सेवा, गौ सेवा, अतिथि सेवा लगायत नैतिकता र अनुशासन सिकाइन्छ। अभिभावक पनि गुरुकुलको शिक्षण सिकाइबाट सन्तुष्ट देखिन्छन्।
सर्वप्रथम त हाम्रो बुवाले कर्मकाण्डको काम गर्नुभएको ससुरा बुवाले ज्योतिषी कर्मकाण्ड अनि बुवालाई इच्छा नातिलाई कर्मकाण्ड नै पढाउँछु राम्रो मान्छे बनाउँछु यसमा पढेपछि लगनशील हुन्छन् अनुशासित हुन्छन् भोलि गएर राम्रो व्यक्ति बन्न सक्छ नराम्रो कुलतमा फस्न सक्दैन राम्रो छ यहाँको शिक्षा दीक्षा यहाँको वातावरण सबै गुरुहरू यहाँको विद्यालयको सबै उहाँले बुवाले राम्रोसँग बुझ्नुभयो नजिकैबाट निहालेर हेर्ने मौका पाउनुभयो र बुवाले नातिलाई यहीँ नै पढाउँछु भन्ने चाहना गर्नुभयो ससुरा बुवाले र अनि बाबुलाई पनि यहीँ ल्याइयो यहाँको एकदम राम्रो छ यहाँ पढेका विद्यार्थीहरू लगनशील छन् अनुशासित छन् संस्कृतले इन्जिनियरिङ वास्तु ज्योतिष खगोल गणित जस्ता सबै क्षेत्र समेट्छ विज्ञानका सबै जसो सूत्र यसअघि नै पूर्वीय ग्रन्थमा उल्लेख भए पनि महत्त्व नबुझेरै संस्कृत ओझेलमा परेको बुद्धिजीवीहरूको बुझाइ छ गुरुकुलले छात्रहरूमा मात्र अनुशासन कायम नगराई समाजमा पनि नैतिकताको पाठ सिकाएको छ वर्तमान समयमा भाषा ज्ञानको अति आवश्यकता भएको हुनाले हामीले अङ्ग्रेजी विषयलाई वर्तमान पाठ्यक्रमको विषय पनि हामीले बिस्तारै समेट्दै गएका छौँ अङ्ग्रेजी एउटा भाषा हो त्यसपछि विज्ञान हो विज्ञान चाहिँ अहिले जो पढाइ हुन्छ बाहिर साइन्स कलेजहरूमा त्यो चाहिँ अलिकति भिन्नै पाश्चात्य शिक्षा पद्धति अन्तर्गतको विज्ञानको विषय हो अहिले हामीलाई राम्रो के अनुभव भइरहेको छ भने हामीले वर्तमान विज्ञान विषय नपढाएर पनि हाम्रा प्राचीन विज्ञानका कुराहरू जस्तै वेदमा समाज विज्ञानका कुराहरू वेदमा प्रकृति विज्ञानका कुराहरू वेदमा चाहिँ अन्तरिक्ष विज्ञानका कुराहरू मानव जीवनसँग सम्बन्धित सृष्टिक्रमका कुराहरू जे बताएको छ त्यो हामीले अर्थ राम्रोसँग समन्वय गर्न नसकी पढ्या भए पनि जब हामी वर्तमान विज्ञानको कुराहरू सुनिसकेपछि आहा यो त हाम्रा पूर्वजहरूले धेरै वर्ष पहिले आविष्कार गरिसकेका रहेछन् नि भनेर हामीलाई खुसी लाग्छ मेचीदेखि महाकालीसम्मका मान्छेहरू देवघाट शुभ कार्य गर्न आउँछन् अब अहिले जताततै अब पूर्ण संस्कारमा काम गर्नलाई पण्डितहरू पनि नपाइरहेको अवस्थामा पनि अब यहाँ आउँदाखेरि अब शुद्ध भनौँ न शुद्ध ब्राह्मणहरूको उपलब्धता छ र यो बनिसकेपछि यहाँबाट निस्किएका विद्यार्थीहरू गुरुजनहरू मेची महाकाली मात्रै होइन विदेशमा पनि छरिएका छन् र सबै ठाउँबाट राम्रो आएको छ 70 रोपनी क्षेत्रफलमा रहेको आश्रम एवं गुरुकुलमा शिव मन्दिर यज्ञशाला गुरु मन्दिर सन्त सेवा आश्रम शिक्षण भवन रहेका छन् स्थानीय समाजसेवी बुद्धिजीवी शिक्षा प्रेमीहरूको मुठीदानबाट सञ्चालित गुरुकुलले आधुनिक प्रविधि सम्पन्न अनुसन्धान केन्द्र निर्माण गर्ने योजना लिएको छ गुरुकुललाई यदि सरकारले सहयोग गर्न सक्छ भने हामी डेनमार्कतिरको पनि दृष्टान्त सुन्छौँ त्यहाँ पनि निजी तहमा सञ्चालित भएको विद्यालय 3 वर्षसम्म लगातार चलिरह्यो भने एकमुष्ट रूपमा चाहिने सहयोग जतिको 80% सरकारले दिन्छ भन्ने त्यस्तो नियम बनाएको हुँदो रहेछ जहाँ कुनै इन्तो परन्तुको शर्त राखिँदैन ताकि आफूले इच्छाअनुसार व्यक्तिले चलाएका जे शर्त छन् त्यही शर्त मान्य छन् जो हाम्रा नियम कानुनसँग नबार्ने शर्त त हुन्छन् नि त्यस्ता शर्तहरू मान्य हुने गरी सरकारले चाह्यो भने दिन सक्छ विश्वलाई नेपालको सांस्कृतिक पहिचानको एउटा चाहिँ जानकारी दिने कुरामा अनुसन्धान केन्द्रको रूपमा अब गुरुकुल चल्नुपर्छ र साझा गुरुकुलहरूको सम्पूर्ण छहारीको रूपमा त्यो अनुसन्धान केन्द्रले काम गर्नुपर्छ र यहाँका प्राज्ञिक जनशक्तिहरूलाई त्यही अनुसारको योजना परियोजना र प्याकेजका कार्यक्रमहरू दिएर त्यसलाई लगाउनुपर्छ जहाँ समाजका केही विद्वान आधुनिक विधाका देश विदेशका विद्वान र गुरुकुलका चाहिँ अध्येताहरू विद्वानहरू राखेर त्यस्तो प्रशिक्षणात्मक र अनुसन्धानमूलक एउटा अनुसन्धान केन्द्रको काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अन्तिम अहिलेको हाम्रो लक्ष्य रहेको छ अध्यात्म र पूर्वीय दर्शनको वैज्ञानिक महत्त्व स्थापित गर्ने प्रयासमा गुरुकुलले हालसम्म 20 भन्दा बढी ग्रन्थहरू प्रकाशित गरिसकेको छ महर्षि गौतम कपिल मुनि विदेहराज जनक यज्ञवल्क्य गार्गी सीता र गौतम बुद्ध जस्ता नेपालका तत्त्वदर्शी अन्वेषकहरूको प्राचीन जीवन दर्शनलाई उजागर गरी हिमवत खण्डको यस पवित्र स्थानबाट सम्पूर्ण विश्वका लागि ज्ञान र शान्तिको सन्देश फैलाउनु महेश संस्कृत गुरुकुलको उद्देश्य हो छात्रहरूलाई मात्र नभई अब गुरुकुलले छात्राहरूलाई पनि अध्ययन अध्यापनको वातावरण निर्माण गरेर समावेशितालाई ध्यान दिने हो भने साँच्चै गुरुकुलले आफ्नो नाम विश्वमै अग्रस्थानमा राख्न सक्नेछ
वैकल्पिक शिक्षण गतिविधिहरूलाई अभिवृद्धि गर्न स्थानीय स्तरमा रहेका सामुदायिक सिकाइ केन्द्रहरूको भूमिका पनि अतुलनीय रहेको हुन्छ। अब हामी यस्तै योगदान दिने एक सिकाइ केन्द्रबारे तपाईँलाई जानकारी गराउँछौँ। चितवन जिल्लाको भरतपुर महानगरपालिकामा रहेको एक सामुदायिक सिकाइ केन्द्र जसले स्थानीय स्तरमा महत्त्वपूर्ण योगदान गरेको छ। अब हामी गीतानगर सामुदायिक सिकाइ केन्द्रले गरेका गतिविधिबारे तपाईँलाई जानकारी गराउँछौँ। सिकाइ मानिसको जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो। मानिसले जीवनभर आफूलाई आवश्यक पर्ने सबै प्रकारका ज्ञान, सिप र क्षमता हासिल गर्ने गर्दछ। विद्यार्थीले मात्र सिक्छ, कक्षा कोठाभित्र मात्र सिकाइ हुन्छ भन्ने मान्यतालाई जीवन पर्यन्त सिकाइको सिद्धान्तले फराकिलो पारेको छ। औपचारिक होस् या अनौपचारिक अथवा अनैतिक शिक्षा नै किन नहोस्, जसले समाज र समुदायमा अतुलनीय योगदान गर्न सक्छ। औँलामा गनेर भेटिने, समुदायका लागि उदाहरणीय कार्य गर्ने सामुदायिक सिकाइ केन्द्रहरूमा अग्रस्थानमै पर्दछ चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 6 पारस नगरमा रहेको गीतानगर सामुदायिक सिकाइ एवं पर्यटन सूचना केन्द्र, जसले समुदायलाई ज्ञान र सिप सिक्ने अवसर मात्र नभई आय आर्जनका लागि समेत मार्ग प्रशस्त गरिदिएर नमुना सिकाइ केन्द्र बनेको छ। यो गीतानगर सामुदायिक सिकाइ केन्द्रको स्थापनाको उद्देश्य मूलतः स्थानीय जनसमुदाय जो निरक्षर, गरिब र पिछडिएको हुनुहुन्छ उहाँहरूलाई सचेतनाकरण गर्ने, साक्षरताका सिपहरू दिने, त्यसपछि साक्षरोत्तर कक्षाहरू सञ्चालन गर्दै व्यावसायिक आय आर्जनमा समेत उहाँहरूलाई संलग्न गराएर यो सामुदायिक सिकाइ केन्द्रले आफ्ना अभियान अगाडि बढाउने उद्देश्यले स्थापना भएको हो। यो समुदायले नै स्थापना गर्यो र यो अनौपचारिक शिक्षा केन्द्रबाट 2062 सालमा हामीलाई यो सामुदायिक सिकाइ केन्द्र अनुमति प्राप्त भयो। अहिलेसम्म बिचमा यो सामुदायिक सिकाइ केन्द्रले महत्त्वपूर्ण कामहरू भनेको साक्षरता अभियान, सघन रूपमा साक्षरता कार्यक्रमहरू अगाडि बढाएर सम्पूर्ण गाविसलाई, साबिकको गीतानगर गाविसलाई साक्षर गराउनु र अधिराज्यको साक्षर नेपाल अभियान अन्तर्गतको पहिलो गाविस भनेर परिचय दिलाउन सक्नुलाई हामीले महत्त्वपूर्ण एउटा काम मानेका छौँ। हामीहरूले दिएका तालिमहरू भनेको कृषि व्यवसायसँग जोडिएका तालिमहरू। साँच्चै भन्ने हो भने गीतानगरमा माछा पालनको तालिमपछि 3 बिघा जग्गा लिएर 4वटा पोखरी मार्फत माछा पालनमा गरिराखेको छ। जीवन पर्यन्त सिकाइका लागि साक्षरता पहिलो खुड्किला हो। जब मानिस साक्षर हुन्छ तब उसले आफूलाई चाहिने ज्ञान, सिप अभिवृद्धि गर्ने कोसिस गर्छ। साक्षरताले सशक्तिकरण मात्र गर्दैन, व्यक्तिको जीविकोपार्जन गर्ने र सामाजिक काममा सहभागिता जनाउन पनि सिकाउँछ। गीतानगर सामुदायिक सिकाइ केन्द्रले पनि धेरै स्वावलम्बी जनशक्ति समुदायमा उत्पादन गरेको छ। यहाँ पुस्तकालयमा अब पुरानो पौराणिक वेदकालीन पुस्तकहरूदेखि आधुनिककालीन पुस्तकहरू छन्। यहाँ चाहिँ सबै विषयका उपन्यास छन्, कथा छन् र चाहिँ सिद्धान्तहरू छन्, अर्थशास्त्र छन्, विज्ञानका चाहिँ सामग्रीहरू छन्। यी सबै विषयका थोरै मोरै किताबहरू यहाँ संलग्न भएको छन्। 2500-3000 जति किताब छन्। यसलाई व्यवस्थापन गर्न बाँकी नै छ। अब पहिलो त चाहिँ किताबहरूलाई सिस्टम गर्नुपर्छ, यसलाई चाहिँ नम्बरिङ गर्नु पर्यो, दर्ता गर्नु पर्यो, अनि क्लासिफिकेसन गर्नु पर्यो हैन। अब ती सबै कुराहरू छन्। अनि स्थानको चाहिँ किताब राख्ने स्थानहरूको व्यवस्था गर्नु पर्यो। अब यी आदि कुरा यिनै हुन्। तरकारी खेती, फूल खेती, बाख्रा पालन, कुखुरा पालन, मौरी पालन, सिलाइ बुनाई, हाउस वायरिङ, कम्प्युटर लगायतका तालिम सञ्चालन गरी केन्द्रले सक्षमता अभिवृद्धि गरेको छ। निरक्षर व्यक्तिलाई अनौपचारिक शिक्षाको माध्यमबाट आधारभूत शिक्षाको अवसर सिर्जना गर्नु, समुदायमा एक आपसमा मिलेर काम गर्ने बानीको विकास गराउनुका साथै अवसर समेत सामुदायिक सिकाइ केन्द्रले प्रदान गरिरहेको छ। सामुदायिक अध्ययन केन्द्र, सामुदायिक पुस्तकालय, सामुदायिक हितकोष समेत सञ्चालन गरेको केन्द्रले ज्येष्ठ नागरिक मिलन केन्द्र पनि सञ्चालन गर्ने उद्देश्य राखेको छ। हाम्रो लक्ष्य ज्येष्ठ नागरिकहरू जम्मा गराउने, गर्ने, आफ्ना अनुभवहरू विगतका सँगाल्ने, यस्तै हो अहिलेको परिवेश। गाउँको घरको बुझ्नु भएको छ।
एउटा घरमा टेन्सनको वातावरणलाई यहाँ बिसाउने, आफ्नो अनुभवहरू साटासाट गर्ने र एउटा यो उत्तरार्धको अवस्था पनि सुखद रहोस्, त्यो गराउन सकिन्छ भन्ने हाम्रो सोच छ र त्यसरी नै हामी अगाडि बढिरहेछौँ। अब यो विभिन्न सङ्घ संस्थाहरूले हामीलाई यो अब हाम्रो रेखाजीले जग्गै दिनुभयो, यो करोडौँ रुपियाँको जग्गा। त्यसका अतिरिक्त हामीलाई यो विभिन्न चरणमा गरेर यो भवनलाई पनि हाम्रो आफ्नो पनि परेको छ लगानी, यो समुदायको र समूहको तर्फबाट र विभिन्न सङ्घ संस्थाहरूले अब जापानले अथवा नेपाल सरकारको विभिन्न निकायहरूले पनि यो गरिरहेको छ र यो सम्मिश्रण जम्मै युवादेखि उत्तरार्धमा रहेका ज्येष्ठ नागरिकहरूसम्मलाई हुने हिसाबले कसरी हामीले बाँकी जीवन सुखद बनाउन सक्छौँ र युवाहरूलाई भोलिको जीवन सुखद कसरी हुन्छ भन्ने हिसाबले गर्ने र गराउने हाम्रो लक्ष्य रहेको छ। यसैमा हामी रमा छौँ। सिकाइ केन्द्रले विभिन्न किसिमका तालिम सञ्चालन गरी आय आर्जन र जीविकोपार्जनका लागि मार्ग प्रशस्त गरेको छ। सिकाइ केन्द्रको भवन निर्माणका लागि जग्गा दान गर्ने समाजसेवी रेखा पोखरेल पनि केन्द्रको योगदान देखेर प्रफुल्ल हुनुहुन्छ। यो सामुदायिक सिकाइ केन्द्रलाई मैले 2 कट्ठा जग्गा है 2 कट्ठा जग्गा दिएँ, किनभने यहाँ हाम्रो आमा समूह छ, 80 जनाको मिलिजुली आमा समूह छ। त्यो आमा समूहको उद्देश्य र सिकाइको उद्देश्य एउटै भयो के, एउटै हुन जाँदा, किनभने अब यहाँ ज्येष्ठ नागरिक भवन अनि धार्मिक वाचनालय अथवा यो पुस्तकालय यो स्थापना गर्ने, यहाँ भएका बुढाबुढीहरू अब छोराछोरीहरू सबै विदेश जान थाले, घरमा बुढाबुढीहरूले दिन काट्न नसक्ने, कहाँ गएर दिन काट्ने त भन्दा मठ मन्दिर यसो बनाइदिए, मन्दिरमा बस्नुहुन्छ, हरि कीर्तन गर्नुहुन्छ। अनि अब यो सिकाइ केन्द्रमा यहाँ अब पुस्तकालय भयो, नपढेकालाई चाहिँ अब पढेको बाहरूले सुनाउनुहुन्छ, आमाहरूले सुन्नुहुन्छ। भोलिका दिनहरूमा अझ राम्रो राम्रो टेक्निकल लाइनहरूको अहिलेको समयअनुसारको काम भयो भने अझ राम्रो हुन्छ भनेर भने जस्तो लाग्छ मलाई, किनभने राम्रै भएको छ। अब यसलाई सामुदायिक सिकाइ केन्द्र यहाँ अब यसको उद्देश्य नै सिकाउने हो। साक्षरता बनाउने, साक्षरता घोषणा भइसक्यो। अब महिलाहरूलाई अथवा अब हाम्रो चाहिँ यो आमा समूह लगायत यहाँ धेरै समूहको चाहिँ सहभागिता छ। सामुदायिक सिकाइ केन्द्रले अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालनदेखि समुदायका महिलाहरूका लागि व्यक्तित्व विकास गर्न एवं आत्मनिर्भर हुन सिकाएको छ। म यस सामुदायिक सिकाइ केन्द्रमा परिचारिकाको रूपमा आइसकेपछि समुदायमा आबद्ध रहेर समुदायको आवश्यकताहरूलाई पहिचान गरेर सिपमूलक आय आर्जनका तालिमहरू यसबाट सञ्चालन भइरहँदा स्वयं परिचालिका नै सहभागी हुन पाउने अवसर पाएको छु। त्यसमा चाहिँ मैले भरतपुर महानगरपालिका वडा नम्बर 6 वडा कार्यालयको आयोजक र गीतानगर सामुदायिक सिकाइ केन्द्रको संयोजकमा 3 महिने 60 जना गृहिणी महिलाहरूको लागि आधारभूत कम्प्युटर तालिम दिएको थियो। त्यसमा म आफू परिचालिकाको भूमिकासहित सहभागीको भूमिका निभाउन पाएको छु। त्यसमा चाहिँ धेरै खुसी छु हैन। जति मैले तालिम लिँदै आएँ, जुन कम्प्युटर तालिमले म आफ्नो सिकाइ केन्द्रमा आफ्नो क्षमता अभिवृद्धि भयो। मैले हरेक समुदायमा जुममा पढाउन सक्ने भएँ। निरक्षर कोरोनाको बेलामा विद्यालयबाट वञ्चित भएका विद्यार्थी, घरमा इन्टरनेट नभएका बालबच्चालाई यस सिकाइ केन्द्रमा नै मैले जुमबाट एटेन्ड गरेर उनीहरूलाई क्लास लिएँ। त्योबाट एउटा फाइदा भयो। त्यस्तै उद्घोषक तालिमबाट यस सामुदायिक सिकाइ केन्द्रकै परिचालिकाले स्वयं कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता सिकाइको सिक भएकोलाई त्यो तालिमले पनि मैले आफै कार्यक्रम सञ्चालन गर्दै आइरहेको छु। र अहिलेको यो इभेन्ट परियोजनाबाट लिएको तालिमले चाहिँ घरमा सधैँ अनिवार्य पुरुष हुनुहुन्छ भन्ने छैन। महिलाहरूलाई कहिले फ्युज जाने समस्या हुन्छ हैन, कहिलेकाहीँ अब मोटरको तार कोइल जलेको हुन्छ, त्यस्तो कुरा चाहिँ एकदमै नोमिनल कुराहरूमा पनि हामी अड्किरहेका हुन्छौँ। सिप पायो भने पुरुषले मात्र किन विद्युतको तालिम लिने, महिलाले पनि लिन सक्छ हैन भनेर चाहिँ यो तालिम लिएको मैले। सामुदायिक अध्ययन केन्द्र एवं पुस्तकालयले देश विदेशका सूचना, समाचार एवं ज्ञान एकैसाथ दिइरहेको छ। अहिलेको यो समयमा सिक्नका लागि औपचारिक कक्षा मात्र विकल्प होइन, यस्ता व्यवहारिक सिकाइ केन्द्र पनि उपयुक्त माध्यम हो भन्ने उदाहरण यो गीतानगर सामुदायिक सिकाइ एवं पर्यटन सूचना केन्द्र बनेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।